आज यो इक्वेसन अफ मोसन ल्याएर आएको छु, जुन चाहिँ यो 8-9 क्लासबाट नै पढ्दै आउनुपर्ने कुरा हो। र यसमा चाहिँ के छ त भन्दाखेरि इक्वेसन अफ मोसन भनेको के हो भन्ने कुरा पहिला जान्नुपर्न अति नै आवश्यक हुन्छ। इक्वेसन अफ मोसन भनेको एउटा म्याथमेटिकल रिलेसन बिट्विन इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी, टाइम टेकन, एसिलरेसन एन्ड डिस्प्लेसमेन्ट ट्राभल बाई मुभिङ बडी है। कुनै पनि एउटा मुभिङ बडी जुन ट्राभल गरेर आउँछ है, त्यसको चाहिँ म्याथमेटिकल रिलेसनसिप जुन इनिसियल भेलोसिटी हुन्छ, फाइनल भेलोसिटी, टाइम टेकन, एसिलरेसन यिनीहरूको चाहिँ अनि डिस्प्लेसमेन्ट यिनीहरूको चाहिँ के हो त भन्दाखेरि म्याथमेटिकल रिलेसनसिप हो है। म्याथमेटिकल रिलेसन हो यिनीहरूको। जुन यो म्याथमेटिकल रिलेसन हो त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इक्वेसन अफ मोसन भन्छौँ। र ट्राभल बाई मुभिङ बडी चाहिँ यो कुरा चाहिँ नभुल्ने। अनि त्यस पछाडि इक्वेसन अफ मोसन भनेको यो कुरा भयो। अनि त्यस पछाडि चाहिँ अब इक्वेसन अफ मोसनमा चाहिँ हामीले चाहिँ यो इक्वेसन अफ मोसनलाई चाहिँ हामीले अर्को के पनि भन्ने गरेका छौँ भन्दाखेरि है जुन यो सुरुमा चाहिँ डिस्प्लेसमेन्ट, त्यस पछाडि एसिलरेसन, टाइम टेकन, फाइनल भेलोसिटी, इनिसियल भेलोसिटी छ नि यो कुरा हो। यसलाई चाहिँ हामीले के पनि भन्ने गरेका छौँ भन्दाखेरि सुबोध है, सुबोध सोल्युसन भन्ने पनि कुरा त्यो पनि हो। यसलाई चाहिँ हामीले के भन्न सक्छौँ सुबोध सोल्युसन पनि भन्छौँ है, अथवा सुबोध इक्वेसन है, अथवा हामीले सुबोध इक्वेसन पनि भन्ने गर्छौँ। सोल्युसन भन्दा पनि अझ इक्वेसन है, यसलाई यो पनि भन्ने गर्छौँ। किन भन्ने गर्छौँ भन्दाखेरि SUVAT हुन्छ। एस भनेको चाहिँ के हो त भन्दाखेरि सर्टेस्ट डिस्टेन्स हो, जसलाई हामीले सर्टेस्ट डिस्टेन्स हो है एस भनेको, जसलाई हामीले चाहिँ के पनि भन्ने गर्छौँ, यसलाई चाहिँ हामीले डिस्प्लेसमेन्ट पनि भन्ने गर्छौँ है। सर्टेस्ट डिस्टेन्स भनेकै डिस्प्लेसमेन्ट हो भन्ने कुरा बुझ्ने। यु भनेको अब इनिसियल भेलोसिटी भइहाल्यो है, इनिसियल भेलोसिटी भइहाल्यो। भी भनेको फाइनल भेलोसिटी है, भी भनेको के हो फाइनल भेलोसिटी हो। ए भनेको एसिलरेसन हो, टी भनेको टाइम टेकन हो, टी भनेको के हो टाइम टेकन हो। त्यस पछाडि चाहिँ अब बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि एस भनेको सर्टेस्ट डिस्टेन्स, यु भनेको इनिसियल भेलोसिटी, भी भनेको फाइनल भेलोसिटी, ए भनेको एसिलरेसन, टी भनेको टाइम टेकन। अब चाहिँ हाम्रो चाहिँ भेरियस इक्वेसन अफ मोसनहरू छन्, जसमा चाहिँ भी बराबर यू प्लस एटी, भी स्क्वायर इक्वल्स टू यू स्क्वायर प्लस 2as, एस इक्वल्स टू यू प्लस 1/2 एटी स्क्वायर, एस इक्वल्स टू यू प्लस v/2 मल्टिप्लाई टी चाहिँ हामीले यो प्रुभ गर्नुपर्ने छ। फर्स्टमा चाहिँ अब यो इक्वेसन अफ मोसनको कुरा बुझिसकेपछि है, अब चाहिँ यो प्रुभ गर्नतिर जाम। प्रुभ गर्नतिर म सुरुमा चाहिँ के प्रुभ गर्न चाहन्छु भन्दाखेरि टु प्रुभ v इक्वल्स टू यू प्लस एटी है। सुरुमा चाहिँ यो v इक्वल्स टू यू प्लस एटी प्रुभ गर्न गएँ म। यसमा चाहिँ के छ भन्ने कुरा छ, v इक्वल्स टू यू प्लस एटी प्रुभ गर्दाखेरि है, म चाहिँ अब पेन्सिलले फिगर बनाउनुलाई म चाहिँ पेनले नै फिगर बनाएर बुझाउँछु है, पेनले नै फिगर बनाएर बुझाउँछु। यसमा चाहिँ अब v इक्वल्स टू यू प्लस एटी प्रुभ गर्नुपर्ने छ। यसमा चाहिँ एउटा चाहिँ यो के भयो भन्दाखेरि है, मानव एउटा रोड भयो, यसमा चाहिँ गाडी गुडिरहेको छ है, बस चाहिँ मुभिङ गरिरहेको छ है। यो चाहिँ इनिसियल भेलोसिटी भयो है। इनिसियल भेलोसिटीलाई युले जनाउँछ। फाइनल भेलोसिटी मानव यो बस चाहिँ यो चाहिँ के भयो, यो चाहिँ भी फाइनल भेलोसिटी भयो है, फाइनल भेलोसिटी भयो। र यसको डिस्प्लेसमेन्ट है, सर्टेज डिस्टेन्स कति छ र टाइम टेकन कति लाग्यो। अनि त्यस पछाडि यसलाई ए मानव, ए पोइन्टबाट सुरु भयो, बी पोइन्टसम्म गयो। त्यस पछाडि चाहिँ यसलाई चाहिँ एसिलरेसन मानौँ भने अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि है, अब यसलाई प्रुभ गराउँदाखेरि इनिसियल भेलोसिटीबाट सुरु गरेर फाइनल भेलोसिटी पनि दियो। त्यस पछाडि चाहिँ यो जुन अर्को के कुरा दियो भन्दाखेरि डिस्प्लेसमेन्ट पनि दियो, टाइम टेकन पनि दियो, एसिलरेसन पनि दियो। यसलाई चाहिँ हामीले टु प्रुभ यो पनि भनेर कहिले कसो इक्जामको उसमा चाहिँ यो भनेर पनि सोध्न सक्छ, अथवा रिलेसन अफ है, रिलेसन अफ यु है, भी ए एन्ड टी है, यिनीहरूको युको, भीको, एको अनि टीको चाहिँ रिलेसन देखाऊ भनेर पनि कहिले कसो सोधिदिन्छ क्या। यो भनेर पनि सोध्या हुन्छ, यो भनेर पनि सोध्या हुन्छ, त्यसैले यो कुरा बुझ्नु होला। त्यस पछाडि चाहिँ म अब डाइरेक्ट जान्छु है। अब माथि चाहिँ अब ल्याङ्ग्वेज आफ्नो आफ्नो उसमा लेख्ने, जस्तै लेट्स कन्सिडर है, लेट्स कन्सिडर यो फिगर चाहिँ पेन्सिलले बनाउनु होला। त्यस पछाडि टु प्रुभ यो पनि दिया हुन्छ, रिलेसन यु भी ए टीको देखाऊ भनेर पनि कहिले सोध्या हुन्छ। त्यस पछाडि म आफ्नो ल्याङ्ग्वेजमा लेख्न लागेँ, आफ्नो ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो। लेट्स कन्सिडर अ भेहिकल इज मुभिङ
है मुभिङ फ्रम पोइन्ट कहाँबाट मुभिङ भएको छ पोइन्ट ए बाट टु बी सम्म है। त्यस पछाडि चाहिँ विथ इनिसियल भेलोसिटी के छ त भन्दाखेरि विथ इनिसियल भेलोसिटी के छ यु छ है। इनिसियल भेलोसिटी यु एन्ड फाइनल भेलोसिटी है फाइनल भेलोसिटी भी है फाइनल भेलोसिटी भी सँग र अब चाहिँ इफ दी भेहिकल कभर्स एस चाहिँ डिस्टेन्स है एस डिस्टेन्स इन टी सेकेन्ड टाइम है। यो जुन फिगर जुन हामीले बनायौँ नि हो यही फिगर है त्यही कुरा चाहिँ यहाँ लेखेको जुन यो फिगरमा बनायौँ त्यही कुरा यहाँ लेखेको। पहिला अब यो लेखेर पछि यो बनाउँदा पनि भयो है। अब आफ्नो चोइस टी सेकेन्ड टाइम विथ सेकेन्डलाई मैले उसमा लेखेको। त्यस पछाडि विथ एक्सिलरेसन के छ त भन्दाखेरि ए मिटर पर सेकेन्ड स्क्वायर है। त्यस पछाडि चाहिँ देन अब हामीलाई चाहिँ एक्सिलरेसनको डिफिनेसन त थाहा होला नि त। रेट अफ चेन्ज द रेट अफ चेन्ज इन भेलोसिटी इज कल्ड एक्सिलरेसन भन्छौँ होइन। रेट अफ चेन्ज इन भेलोसिटी इज कल्ड एक्सिलरेसन भन्छौँ। त्यस कारणले अकर्डिङ टु डिफिनेसन है अकर्डिङ टु डिफिनेसन म पुरै लेखिदिन्छु। डिफिनेसन अफ एक्सिलरेसन है एक्सिलरेसनको डिफिनेसन अनुसार अकर्डिङ टु डिफिनेसन अफ एक्सिलरेसन अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि है अकर्डिङ टु द डिफिनेसन अफ एक्सिलरेसन एक्सिलरेसन इक्वल्स टु है एक्सिलरेसन भनेको के छ चेन्ज इन भेलोसिटी बाई टाइम टेकन बाई टाइम है चेन्ज इन भेलोसिटी बाई टाइम। त्यस पछाडि चाहिँ चेन्ज इन भेलोसिटी भनेको के हो फाइनल भेलोसिटी भी हो माइनस इनिसियल भेलोसिटी यु अपन टी भयो है। अनि एक्सिलरेसनलाई डिनोट गर्ने स्मल ए। त्यस पछाडि चाहिँ यसलाई चाहिँ यो चाहिँ आयो। त्यस पछाडि चाहिँ अब हामीले के गर्नु अब चाहिँ त्यस पछाडि चाहिँ ए इक्वल्स टु भी फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम टेकन भयो। और अब यो टीलाई चाहिँ इक्वल्स टु भन्दा यता ल्याइदिन्छु ए इन्टु टी भयो इक्वल्स टु भी माइनस यु है। और ए इन्टु टी गर्दा एटी है एटी इक्वल्स टु भी माइनस यु है। और अब एटी यो माइनस युलाई अगाडि ल्याइदिन्छु प्लस यु है इक्वल्स टु भी भयो। अब यो भीलाई चाहिँ अगाडि लगिदिन्छु देयरफोर भी बराबर अब युलाई अगाडि लगिदिन्छु है म यहाँनिर जुन यो अगाडिको एटी प्लस युलाई पछाडि ल्याइदिन्छु। र अब मैले चाहिँ मिलाउनको लागि के गरिदिन्छु त भन्दाखेरि भी इक्वल्स टु यो यु प्लस यु छ अगाडि ल्याइदिएँ प्लस एटीलाई पछाडि लगिदिन्छु। यही नै हाम्रो सायद प्रुफ भयो। भी इक्वल्स टु यु प्लस एटी प्रुफ गर्नुपर्ने थियो प्रुफ भयो। एकचोटि म सरसर देखाइदिन्छु सुरुबाट। अब चाहिँ इक्वेसन अफ मोसन भयो। इक्वेसन अफ मोसनको कुरा चाहिँ डिफिनेसन भयो। त्यस पछाडि चाहिँ अब प्रुफ गर्नुपर्ने कुरा चारवटा छ। यसमा चाहिँ सर्टेस्ट डिस्टेन्स भनेको यो भयो। अब है डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टेन्स मतलबको अनि डिस्प्लेसमेन्टलाई चाहिँ हामीले यसले डिनोट गर्छौँ त्यो कुरा नभुल्ने। त्यस पछाडि चाहिँ इनिसियल भेलोसिटीलाई युले फाइनल भेलोसिटीलाई भीले एक्सिलरेसनलाई एले टाइम टेकनलाई टीले डिनोट गर्छौँ। र पहिला चाहिँ हामीले अब भी इक्वल्स टु यु प्लस एटी प्रुफ गर भनेर पनि कहिले अब इक्जाममा सोध्दै आउँछ। कहिले चाहिँ रिलेसन अफ यु भी ए एन्ड टी देखा भन्दै आउँछ क्या। अनि त्यतिखेर चाहिँ अब आफूले बुझ्नुपर्ने कुरा हो। त्यस पछाडि चाहिँ पहिला लेट्स कन्सिडर भेहिकल इज मुभिङ फ्रम पोइन्ट ए टु बी विथ इनिसियल भेलोसिटी एन्ड फाइनल भेलोसिटी बी इफ द भेहिकल कभर्स एस डिस्टेन्स इन टी सेकेन्ड टाइम विथ एक्सिलरेसन ए। यो पहिला लेखेर यो फिगर पछि बनाउँदा पनि भयो अथवा आफ्नो चोइस है। त्यसपछि आफूलाई जस्तो बेटर लाग्छ त्यही गर्ने। त्यस पछाडि चाहिँ देन अकर्डिङ टु द डिफिनेसन अफ एक्सिलरेसनको डिफिनेसनले के भन्छ भन्दा रेट अफ चेन्ज इन भेलोसिटी बाई टाइम भन्छ। एक्सिलरेसन इक्वल्स चेन्ज इन भेलोसिटी बाई टाइम भयो। अब चेन्ज इन भेलोसिटी भनेको के हो त भन्दाखेरि फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी हो। फाइनल भेलोसिटीलाई भीले डिनोट गर्छौँ इनिसियल भेलोसिटीलाई युले डिनोट गर्छौँ अपन टाइम भयो अपन टाइम टी भयो है। अनि त्यस पछाडि चाहिँ एक्सिलरेसनलाई स्मल एले जनायौँ। अब त्यस पछाडि चाहिँ
एक्सिलरेसन ए इक्वल्स टु भी माइनस यू बाई टी भयो। अब यो टी चाहिँ इक्वल्स टु भन्दा माथि यता आयो भनेपछि मल्टिप्लाईमा गयो ए इन्टु टी भयो इक्वल्स टु भी माइनस युको भी माइनस यू अनि एटी अनि यो माइनस यू चाहिँ यता आएर प्लस यू भयो इक्वल्स टु भी भयो अनि यो भीलाई यता ल्याइदिउँ भी अनि यता पछाडिको सबैलाई अगाडि लगिदिउँ अगाडिको सबैलाई पछाडि लगिदिउँ त्यस पछाडि यो प्लस यू छ प्लस युलाई अगाडि ल्याएर प्लस एटीलाई पछाडि लगिदिउँ यो चाहिँ प्रुफ भयो। धन्यवाद, थ्याङ्क यू।